नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। पछिल्लो 24 घण्टामा 2400 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, 3400 भन्दा बढी निको, 51 जनाको मृत्यु। बाढी, पहिरो र डुबानमा परी एक हप्तामा 18 जनाको मृत्यु, 21 जना बेपत्ता, 3200 भन्दा बढी मानिसहरू विस्थापित। लुम्बिनी प्रदेशसभाको बैठक बहिष्कार, अवैध सरकारले ल्याएको बजेटलाई समर्थन नगर्ने चेतावनी, कार्यकर्ता पाल्ने गरी मात्र बजेट ल्याएको आरोप। महाकाली नदीमा पानीको बहाव बढ्दो, दोधारा चाँदनी नगरपालिकाका 15 घर डुबानमा, प्रहरीद्वारा उद्धार जारी। र ब्राजिलमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 5 लाख नाग्यो, हालसम्म 1,78,00,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। नेपालमा पछिल्लो 24 घण्टामा 2442 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6677 जनाको PCR विधिबाट परीक्षण गर्दा 1421 र 4249 जनाको एन्टिजेन परीक्षणमा 1021 जना गरी 2442 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार हाल देशभर 55,532 सक्रिय संक्रमित रहेका छन्। नेपालमा संक्रमण दर 21.3% रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 3456 जना संक्रमणमुक्त भएका छन् भने 51 जनाको मृत्यु भएको छ। यसै गरी हालसम्म 871 जनाको ICU तथा 250 जनाको भेन्टिलेटरमा उपचार भइरहेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। यता पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 548 जना कोरोना संक्रमित थपिएका छन्, जसमा काठमाडौँका 450, ललितपुरका 53 तथा भक्तपुरका 25 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता थपिएको छ। आइतबार उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले निषेधाज्ञा एक साता थप्ने निर्णय गरेको हो। थपिएको निषेधाज्ञा अवधिमा निजी सवारी साधन जोर बिजोर प्रणालीमा चलाउन पाइनेछ भने बार अनुसार पसल पनि सञ्चालन गर्न पाइनेछ। निजी गाडीमा यात्रा गर्दा बढीमा 4 जनालाई अनुमति दिने भएको छ। थप गरिएको निषेधाज्ञा असार 14 गते मध्यरातसम्म लागू हुनेछ। अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुबानमा परी गत जेठ 30 गतेदेखि आजसम्म 18 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा 11 जना पुरुष, 4 जना महिला, 2 जना बालक र 1 जना बालिका रहेका छन्। तीमध्ये सिंधुपालचोकमा 4 जना, डोटीमा 3 जना, सप्तरी, काभ्रे, गोरखा, कास्की, अर्घाखाँची, पाल्पा, प्युठान, जुम्ला, कालीकोट, बजाङ र बाजुरामा 1-1 जना रहेका छन्। बाढी, पहिरो र डुबानमा परी 19 जना घाइते भएका छन्। तीमध्ये 12 जना पुरुष, 4 जना महिला, 1 जना बालक र 2 जना बालिका रहेका छन्। त्यस्तै बाढी, पहिरोमा परी 21 जना बेपत्ता भएका छन्। तीमध्ये 14 जना पुरुष, 5 जना महिला र 2 जना बालक रहेका छन्। उनीहरूमध्ये सिन्धुपाल्चोकमा 20 जना र बाजुरामा 1 जना रहेका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको छ। बाढी, पहिरोमा परेका सिन्धुपाल्चोकमा 94 जना, सल्यानमा 8 जना, दाङमा 4 जना र कंचनपुरमा 3 जना गरी 109 जनाको उद्धार गरिएको छ। उनीहरूको यतिखेर विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बाढीको कारण 210 वटा घर डुबानमा परेका छन् भने 205 वटा घर, 11 वटा गोठ, 18 वटा पुल, 3 वटा विद्यालय र 8 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 748 वटा घरका 3258 जना मानिस विस्थापित भएका छन् भने 629 वटा पशु चौपाएको मृत्यु भएको छ। अल्पमतमा परेको सरकारले ल्याएको बजेटलाई सहयोग गर्न नसक्ने भन्दै लुम्बिनी प्रदेशका विपक्षी गठबन्धनले प्रदेशसभाको बैठक बहिष्कार गरेको छ। आइतबार बसेको बैठक सुरु हुनासाथ कङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियाले सरकार वैध कि अवैध पहिला छुट्याउनु पर्ने बताएका थिए। उनले सरकार अल्पमतमा परेको भन्दै त्यस्तो सरकारले ल्याएको बजेट पास हुन नदिने जिकिर गरेका छन्। प्रदेशको समृद्धिका लागि बजेट नआएको तथा मुख्यमन्त्रीले कार्यकर्ता पाल्ने गरी मात्र बजेट ल्याएको आरोप कनौडियाले लगाएका छन्। मनपरी बजेटको स्वामित्व आफूहरूले लिन नसक्ने र समर्थन पनि हुन नसक्ने भन्दै सहयोग गर्न नसक्ने उनको भनाइरहेको थियो। विपक्षी दलले बैठक बहिष्कार गरेपछि सभामुख पूर्णबहादुर घर्तीले बैठक स्थगित गरेका हुन्। लुम्बिनीमा विपक्षी गठबन्धनले मुख्यमन्त्री शंकर पोखरेलको नियुक्तिको वैधानिकतामाथि निरन्तर प्रश्न उठाउँदै आएका छन्। उनीहरूले जेठ 19 गते प्रदेश प्रमुखबाट पोखरेल नियुक्त भए पनि विश्वासको मत लिनुपर्ने बताउँदै आएका हुन्। कोरोना भाइरस महामारी संक्रमणको केन्द्रबिन्दु बनेको बाँकेमा अहिले अवस्था सामान्य भएको छ। यतिखेर त्यहाँका अस्पतालमा 74 जना बिरामी मात्र उपचाररत छन्। उपचाररत 74 मध्ये बाँके जिल्लाका 13 जना मात्रै रहेको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रले जनाएको छ। बाँके कोभिड अस्पतालका 361 कोभिड शैया मध्ये 74 जना मात्र उपचार भएपछि 80% शैया खाली भएका छन्। बाँकेका साना ठूला 4 अस्पतालले कोभिड कक्षाका लागि छुट्याइएका 361 शैया मध्ये 271 शैया खाली भएका हुन्। नेपालगंज स्थित भेरी अस्पतालको 200 शैयामा 125 शैया खाली भएको छ। कोहलपुर स्थित शिक्षण अस्पतालमा कोभिड वार्डका लागि 130 शैया छुट्याइएकोमा 116 खाली छन्। उक्त अस्पतालमा उपचाररत 14 बिरामी मध्ये 8को अवस्था भने जटिल रहेको पनि जनाइएको छ। वेस्टर्न अस्पतालमा 16 शैयामा 15 शैया खाली भएको छ। त्यस्तै युनाइटेड अस्पतालमा 15 शैया छुट्याइएकोमा सबै खाली भएको छ। बाँकेमा कोरोना भाइरस संक्रमणका कारण उपचारका लागि जिल्ला बाहिरबाट आएका 347 र जिल्लाकै 310 गरी 657 जनाको मृत्यु भएको छ। जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षले पार्टीका अध्यक्ष महन्त ठाकुरले कृत्य जालसाजी गरेर निर्वाचन आयोगमा फर्जी पत्र दर्ता गरेको आरोप लगाएको छ। जसपा अध्यक्ष ठाकुरले शुक्रबार निर्वाचन आयोगलाई 2077 पुस 7 गतेको बैठकबाट कार्यकारिणी समिति हेरफेर प्रमाणीकरण र पार्टीको आधिकारिक पत्राचारको अधिकार आफूलाई दिएको माइन्युट सहितको पत्र दर्ता गराएका थिए। यादव पक्षका प्रचार विभाग प्रमुख डंबर खतिवडाले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै हुँदै नभएको निर्णयलाई निर्णय भनी महन्त ठाकुरले निर्वाचन आयोगमा झुट्टा विवरण दर्ता गराएको आरोप लगाएका छन्। विज्ञप्तिमा भनिएको छ, निर्वाचन आयोग पार्टी पंक्ति र आम जनतालाई गुमराह गर्ने उद्देश्यले यस्ता नक्कली बैठक पुस्तिका तयार गरी गरिएको कार्य अनैतिक, गैरकानूनी तथा दण्डनीय कार्य हो। जसपाको पुस 7 गतिको बैठकले गरेका निर्णय अध्यक्षद्वय यादव र ठाकुरको संयुक्त हस्ताक्षरद्वारा सार्वजनिक भएको र केन्द्रीय कार्यकारिणी हेरफेर तथा पुनर्गठन गर्ने अधिकार ठाकुरलाई दिने प्रस्ताव उक्त बैठकको कार्यसूचीमा नरहेको विज्ञप्तिमा उल्लेख छ। जसपाको विवाद अहिले निर्वाचन आयोगमा पुगेको छ। महाकाली नदीमा पानीको बहाव बढेसँगै कंचनपुरको दोधारा चाँदनी नगरपालिका 10 कुतिया कबर बौदी फाँडका 15 घर डुबानमा परेका छन्। राति पौने 3 बजे नदीको पानीले बस्ती डुबानमा परेपछि सशस्त्र प्रहरीद्वारा स्थानीय बासिन्दालाई उद्धार गरी सुरक्षित स्थानमा सारिएको छ। महाकाली नदीमा आएको बाढीले जोगबुढा नदीको पानी थुनिदा कुतिया कभरका बस्तीमा पानी छिरेको बताइएको छ। त्यस्तै महाकाली नदीमाथि निर्माण भइरहेको 4 लेनको पक्की पुल जोड्ने पहुँच मार्गको 25 मिटर सडक बाढीले कटान गरी बगाएको छ। अहिले सोही स्थानबाट नदी बगिरहेको जनाइएको छ। पहाडी क्षेत्रमा पानी पर्ने क्रम रोकिएसँगै महाकाली नदीको बहाव अहिले घट्दो क्रममा रहेको छ। तर बिहान 6 बजेको मापन अनुसार पानीको बहाव 2,16,000 क्युसेक रहेको थियो भने राति 12 बजे पानीको बहाव 2,46,000 क्युसेकसम्म पुगेको थियो। काठमाडौँ महानगरपालिका अनामनगरमा रहेको सार्वजनिक जग्गा हाम्रो टिम नामक सामाजिक संस्थाले जबरजस्ती कब्जा गर्न लागेको भन्दै स्थानीयले विरोध जनाएका छन्। 1 वर्षदेखि लकडाउनको समस्यामा परेकालाई खाना खुवाउने काम गरिरहेको हाम्रो टिमलाई सामाजिक कामका लागि प्रयोग गर्न सो जग्गा दिएको र अहिले छोड्न नमानेको स्थानीयहरूको आरोप रहेको छ। संस्थाले सार्वजनिक जग्गामा पार्क बनाउन समेत अवरोध गर्नुका साथै स्थानीयको घर घेराउ गर्ने जस्ता कार्य गर्न खोजेको उनीहरूले आरोप लगाएका छन्। स्थानीय क्लबले सञ्चालन गरिरहेको सो सार्वजनिक जग्गामा सार्वजनिक काम गर्न आफूहरूलाई आपत्ति नरहेको तर स्थानीयलाई धम्क्याउने र जग्गा कब्जा गर्ने कार्य आफूहरूलाई स्वीकार्य नभएको सामाजिक विकास समाज अनामनगरका महासचिव रैका मगरले जानकारी दिएका छन्। यता हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले काठमाडौँ महानगर र स्थानीयसँगको अनुमतिमा नै उक्त स्थानमा सामाजिक काम भइरहेको जनाएका छन्। उनले आफूहरूलाई हटाउनका लागि सुनियोजित योजना बनाएको आरोप लगाएका छन्। बागमती प्रदेश सरकारले प्रदेशभित्रका विभिन्न 6 अस्पताललाई कोभिड-19 संक्रमण रोकथाम र उपचारका लागि 2,55,00,000 रुपैयाँ उपलब्ध गराउने भएको छ। प्रदेश विपद व्यवस्थापन निर्देशक समितिको निर्णयअनुसार कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषबाट सामाजिक विकास मन्त्रालय मार्फत उक्त रकम उपलब्ध गराउने भएको हो। निर्णयअनुसार दोलखाको सिंगटी अस्पताललाई 20,00,000, दूरीखिल अस्पताल मातहत नुआकोटको लिखु गाउँपालिकामा सञ्चालित कोभिड अस्पताललाई 20,00,000, नुआकोटको सिटी कम्युनिटी अस्पताललाई 30,00,000, भक्तपुरको नेपाल कोरिया मैत्री नगरपालिका अस्पताललाई 35,00,000, काठमाडौँको मनमोहन मेमोरियल सामुदायिक अस्पताललाई 50,00,000 र भक्तपुरकै खोप अस्पताललाई 1,00,00,000 रुपैयाँ उपलब्ध गराइनेछ। यससँगै समितिले प्रदेश विपद व्यवस्थापन कोषमा 10,00,00,000 रकम थप गर्न आर्थिक मामिला मन्त्रालयलाई पत्राचार गर्ने भएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि विपद व्यवस्थापन गर्न 10,00,00,000 बजेट विनियोजन गरेको हो। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से 63 अङ्कभन्दा धेरैले घटेको छ। सबै समूहको शेयर ओह्रालो लागेपछि नेप्से 63.28 अङ्कले घटेर 2,905.14 बिन्दुमा पुगेको छ। आज बैंकिङ समूहको शेयर 35.41 अङ्कले घटेको छ। त्यस्तै व्यापारको 98 अङ्कले, होटलको 88, विकास बैंकको 165, जलविद्युतको 101, फाइनान्सको 80, माइक्रोफाइनान्सको 117, जीवन बीमा समूहको 310 र निर्जीवन बीमा समूहको 279 अङ्कले ओह्रालो लागेको छ। यस्तै उत्पादन समूहको 149, अन्यको 51 र लगानी समूहको शेयर 107 अङ्कले घटेको छ। नेप्से घटेसँगै कारोबार रकम पनि झन्डै 12 अर्ब रुपैयाँमै सीमित भएको छ। 213 कम्पनीका 2,73,44,000 किता शेयर 11,81,00,00,000 रुपैयाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै नेपाल पुनर्बीमा कम्पनीको 80,00,00,000 रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। आज यूनियन हाइड्रोको शेयर सबैभन्दा धेरै झन्डै 10%ले घटेको छ। समग्र बजार घटे पनि गुरास फाइनेंसको शेयर 5.5%ले बढेको छ। ब्राजिलमा कोरोना भाइरसको संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 5,00,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 2,247 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 5,00,000 नाघेको हो। कोरोना संक्रमणबाट ज्यान गुमाउनेमा ब्राजिल दोस्रो देश हो। अमेरिकामा 6,17,000 भन्दा धेरैले ज्यान गुमाएका छन्। त्यस्तै खोप कार्यक्रम ढिला भएमा र प्रतिबन्धहरू नलगाइएमा जाडो यामको सुरुवातमा ब्राजिलको अवस्था थप संकटपूर्ण हुने विज्ञहरूले चेतावनी दिएको बीबीसीले जनाएको छ। ब्राजिलमा बढीमा 15% वयस्कहरूले मात्र खोप लगाएका छन्। ब्राजिलमा अहिलेसम्म 1,78,83,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। पछिल्लो 24 घण्टामा विश्वमा 38,74,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ भने 7,678 जनाको ज्यान गएको छ। आजको सूत्र टिभीको बुलेटिन यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।